अब चाहिँ हामी बायोलोजिकल प्लोजिबिलिटी हेर्छौँ र बायोलोजिकल प्लोजिबिलिटी भनेको चाहिँ हामीले कुनै पनि एउटा एसोसिएसन राखेछौँ, एसोसिएसन देखाछौँ अथवा अथवा एसोसिएसन देखेको छ भने त्यसलाई चाहिँ बायोलोजिकल फ्याक्ट्सले पनि प्रुभ गर्नुपर्छ भनेर भनेको छ। द्याट इज द फाइन्डिङ सुड बी सपोर्टेड बाई बायोलोजिकल फ्याक्ट्स। अब बायोलोजिकल प्लोजिबिलिटी भनेको चाहिँ इट इज द एक्जिस्टेन्स अफ फिजियोलोजिकल मेकानिजम द्याट मे एक्सप्लेन अ कज एन्ड इफेक्ट रिलेसनसिप। अब बायोलोजिकल फ्याक्टले गर्न पर्यो। फर इक्जाम्पल इफ एल्कोहल कन्जम्सनले चाहिँ लिभर सिरोसिस हुन्छ भने यसलाई चाहिँ बायोलोजिकल एभिडेन्सले सपोर्ट गर्न पर्छ। जस्तै अल्कोहल युजले गर्दाखेरि लिभर सेल्समा अफेक्ट भयो र लिभर सिरोसिस भयो भनेर चाहिँ biological plausibility establish गर्न सकिन्छ। For example, epidemiology studies indicates that high intensity exposure to ionizing radiation increases the rate of cancer cells among exposed population. त्यसपछि चाहिँ हामी अम, म मिनिमाइज गर्छु। योभन्दा अगाडि चाहिँ हामीले लस्ट फलोअप हेऱ्यौँ कि हेरेनौँ? लस्ट टु फलोअप भनेको चाहिँ अम, हाम्रो हामीले स्टडी गरिराखेको ग्रुप चाहिँ बिचमा गएर माइग्रेसनले गर्दाखेरि अथवा डेथले गर्दाखेरि अथवा कुनै अरू रिजनले गर्दाखेरि स्टडीमा पार्टिसिपेट हुनु हुँदैन भने चाहिँ त्यसलाई लस टु फलो अप भनेर भनिन्छ। स्ट्याटिस्टिकल एसोसिएसन हेज बायोलोजिकल प्लजिबिलिटी सिन्स सिन्स अलिक ठुलो बनाएँ। द this statistical association has biological plausibility since it is known that ionizing radiation may cause breaks in DNA strands. Biological plausibility is an essential element for establishing cause and end relationship. अब हाम्रो एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ हाम्रो एक्सपेरिमेन्टल स्टडी डिजाइन्सहरू के छन् भनेर देखाइएको छ। अब हाम्रो अहिले हेर्ने भनेको अपरेसनल स्टडी डिजाइनमा चाहिँ 3 टा खालको डिजाइन छ। एउटा चाहिँ प्री एक्सपेरिमेन्टल स्टडी डिजाइन, ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइन र क्वासी एक्सपेरिमेन्टल स्टडी डिजाइन। अब प्री एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ र्यान्डमाइजेसन हुँदैन, कन्ट्रोल ग्रुप पनि हुँदैन र म्यानिपुलेसन अथवा इन्टरभेन्सन हुन्छ भने त्यस्तोलाई चाहिँ प्री एक्सपेरिमेन्टल स्टडी डिजाइन भनेर भन्छौँ। र यसमा चाहिँ हाम्रो हुने भनेको पोस्ट टेस्ट अन्ली डिजाइन अनि त्यसपछि प्री टेस्ट, पोस्ट टेस्ट डिजाइन र टाइम सिरिज डिजाइन हुन्छ भने त्यसपछि चाहिँ क्वासी हेरौँ है त। अ फर्स्ट एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ नन इक्विभ्यालेन्ट कन्ट्रोल ग्रुप डिजाइन र सेपरेट स्याम्पल प्री टेस्ट पोस्ट टेस्ट डिजाइन अनि स्ट्याटिक ग्रुप कम्पेरिजन डिजाइन हुन्छ। र हाम्रो ट्रु एक्सपेरिमेन्टल स्टडी डिजाइनमा चाहिँ प्री टेस्ट पोस्ट टेस्ट कन्ट्रोल ग्रुप डिजाइन, पोस्ट टेस्ट अन्ली कन्ट्रोल ग्रुप डिजाइन, सोलोमोन 4 ग्रुप डिजाइन, फ्याक्टोरियल डिजाइन, कम्प्लिटली ऱ्यान्डमाइज्ड डिजाइन अनि त्यसपछि कम्प्लिटली ऱ्यान्डमाइज्ड ब्लक डिजाइन। अब यसबाहेक चाहिँ अरूहरू तपाईँले देख्नुहुने भनेको चाहिँ ऱ्यान्डमाइज्ड कन्ट्रोल ट्रायल, कम्युनिटी ट्रायल, फिल्ड ट्रायल हो। यिनीहरू सबै प्री, ट्रु र क्वासीभित्रै आउँछन्। यिनीहरू स्पेसिफिक फर्म मात्रै हुन्। र अब हामी प्री टेस्ट एक्सपेरिमेन्टल स्टडी डिजाइन हेर्न पर्दाखेरि चाहिँ प्री टेस्ट एक्सपेरिमेन्टल स्टडी डिजाइन दिस डिजाइन फलोज बेसिक एक्सपेरिमेन्ट्स fails to include control group, hence only single group is studied. There is no treatment group for comparison. अब यसमा चाहिँ हुने भनेको पोस्ट टेस्ट अन्ली डिजाइन र प्री टेस्ट पोस्ट टेस्ट डिजाइन र टाइम सिरिज डिजाइन। अब पोस्ट टेस्ट डिजाइनमा चाहिँ के हुन्छ भन्दाखेरि पोस्ट टेस्ट डिजाइनमा चाहिँ सब एउटा ग्रुप मात्रै हुन्छ, सिङ्गल ग्रुप मात्रै हुन्छ नि त हामीले स्टडी गरिराखेको। अब सिङ्गल ग्रुपको चाहिँ पछि लास्टमा एकचोटि मात्रै इन्टरभेन्सन भइसकेपछि लास्टमा फलोअप गरिन्छ भने पोस्ट टेस्ट ओन्ली डिजाइन भनेर भनिन्छ। दिस इज मोस्ट प्रिमेटिभ टाइप अफ डिजाइन वेयर अब्जर्भेसन्स आर क्यारिड आउट ओन्ली आफ्टर द एक्सपेरिमेन्ट ल्याकिङ एनी कन्ट्रोल अर चेक भनेको पोस्ट टेस्ट ओन्ली डिजाइनमा भयो यो चाहिँ। अब यसको स्टेप्स भनेको सेलेक्टिङ द सब्जेक्ट, गिभिङ इन्टरभेन्सन, कन्डक्ट पोस्ट टेस्ट विथ द मेजरमेन्ट अफ आउटकम अनि त्यसपछि अर्को रहेको छ प्री टेस्ट पोस्ट टेस्ट डिजाइन। र प्री टेस्ट पोस्ट टेस्ट डिजाइनमा चाहिँ हामीले एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि पनि एकचोटि एक्जामिन गर्छौँ र एक्सपेरिमेन्ट भइसकेपछि पनि एक्जामिन गर्छौँ। द सब्जेक्ट अर द ग्रुप इज एक्जामिन बिफोर एन्ड आफ्टर द एक्सपेरिमेन्ट। ए वेट है त, मैले तपाईँहरूलाई यहाँ पोस्ट टेस्ट ओन्ली एक्सपेरिमेन्टल डिजाइनको यो फिगर देखाइन छु। त्यही भएर अब फिगरमा चाहिँ एक्सपेरिमेन्ट ग्रुप हुन्छ। उनीहरूलाई चाहिँ एउटा एक्सपेरिमेन्ट अथवा म्यानिपुलेसन गरिन्छ अनि आउटकम मात्रै हेरिन्छ है। यहाँ चाहिँ यो फिगर देख्नुभयो होला। देयर इज नो कन्ट्रोल ग्रुप। एक्जाम्पल इन्जेक्सन अफ लिपिड गिभन टु पिपल
अफ आयोडिन डिफिसियन्सी डिसअर्डर अनि आफ्टर अ इयर 0 मेजर त्यस्तै भनेर एक्सपेरिमेन्ट गरिन्छ अनि त्यसपछि बल्ल अ, त्यसपछि एक्सपेरिमेन्टल ग्रुपमा म्यानिपुलेसन गरिन्छ अनि आउटकम हेरिन्छ। अब प्री टेस्ट पोस्ट टेस्ट डिजाइनमा चाहिँ द सब्जेक्ट इज एक्जामिन्ड बिफोर एन्ड आफ्टर द सेलेक्ट द pre-test with the measurement outcome, give intervention, conduct post-test with the measurement of outcome. अब O1 and O2 भनेको चाहिँ O1, O2 attributed to the causal factor or intervention. अनि no control group applied. Efficacy of dialysis to reduce example है efficacy of dialysis to reduce serum creatinine. अब यसमा चाहिँ पहिला जे पनि एक्जाम्पल दिन मिल्यो अब सुरुमा चाहिँ एक्सपेरिमेन्टल ग्रुप भयो एक्सपेरिमेन्टल ग्रुपको चाहिँ पहिला आउटकम हेरिन्छ होइन भन्नाले एक्जामिन गरिन्छ अनि त्यसपछि इन्टरभेन्सन दिइन्छ फेरि अर्को इन्टरभेन्सन दिइसके चाहिँ फेरि अर्कोचोटि एक्जामिन गरिन्छ अब आउटकम 1 र आउटकम 2 लाई चाहिँ हामीले पछि कम्पेयर गर्छौँ सो द्याट इज पहिला एक्सपेरिमेन्टल ग्रुप हुन्छ अनि एक्सपेरिमेन्टल ग्रुपलाई चाहिँ हामीले पहिला आउटकम हेर्छौँ भनेको एक्जामिन गर्छौँ अनि त्यसपछि हामीले इन्टरभेन्सन दिन्छौँ फेरि हामीले अर्को त्यसपछि चाहिँ आउटकम हेर्छौँ र यो बिचमा चाहिँ हामीले कम्पेरिजन गर्छौँ भनेको हाम्रो थर्ड भनेको चाहिँ टाइम सिरिज डिजाइन छ र यसमा चाहिँ टाइम सिरिज डिजाइनमा चाहिँ डिफ्रेन्ट इन्टरभल्समा गएर हामीले एक्जामिन गर्छौँ अथवा आउटकम लिन्छौँ भने चाहिँ यसलाई टाइम सिरिज डिजाइन भनेर भनिन्छ इट इज अ प्री टेस्ट पोस्ट टेस्ट अफ वान अफ द ग्रुप अफ वान ग्रुप्स एट डिफ्रेन्ट इन्टरभल्स इट इज द pre-testing and post-testing of one group at different intervals. It involves a series of measurement at periodic intervals before and after the intervention. The purpose is to determine the long term effect, and therefore, the number of pre and post test can vary from one to many. When such a design is employed, the post test is referred to as follow up. In this design, there is no control group to compare with the experimental group. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला एक्सपेरिमेन्टल ग्रुपलाई सेलेक्ट गरिन्छ त्यसपछि प्री टेस्ट चाहिँ सेभरल टाइम्स गरिन्छ अनि त्यसपछि एट पिरियोडिक इन्टरभल अफ टाइम टु मेजर द आउटकम O1, O2 एक्सेट्रा गिभ इन्टरभेन्सन अनि कन्डक्ट पोस्ट टेस्ट सेभरल टाइम्स टु मेजर द आउटकम अब O1, O2, O3 गरेर मात्रै इन्टरभेन्सन दिने भयो फेरि त्यसपछि नि हामीले फलोअप गर्ने भयो इफ O1 इज इक्वल्स टु O2 इज इक्वल्स टु O3 but if O4 is greater than O3 is greater than O4 is greater than O3, O5 is greater than O4 and O6 is greater than O5, it indicates the effect of intervention. अब हामीले इन्टरभेन्सन दिइसकेपछि त के अरे यसको इफेक्ट त झन् झन् बढ्दै जानुपर्ने भयो नि त अब जस्तै हामीले हेल्दी लाइफस्टाइलको बारेमा सिकाएको छौँ भने अब जस्तै हात धुन सिकाएको छौँ भने कम्युनिकेबल डिजिजेसहरू चाहिँ थोरै थोरै हुँदै जानुपर्ने भयो नि त भने चाहिँ O5 धेरै समयपछि जाँदाखेरि O5 चाहिँ यसले अझै धेरै आउटकम राम्रो इफेक्ट दिन पर्यो इन कम्पेरिजन टु O4 अनि O6 ले अझै राम्रो आउटकम दिन पर्यो इन कम्पेरिजन टु O5 तर त्यस बिचमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि O1 र O2, O3 चाहिँ इक्वल हुन्छ किनभने हामीले इन्टरभेन्सन नै दिइसकेको हुँदैनौँ। हात धुन सिकाएको छैन उनीहरूलाई डायरिया फ्रिक्वेन्टली भइरहेको छ भने त हिजो गयो नि त्यही हो, भोलि गयो नि त्यही हो, पर्सि गयो नि त्यही हो नि त। त्यही भएर यसरी हामीले प्री टेस्ट एक्सपेरिमेन्टल ग्रुप डिजाइन हेऱ्यौँ बाद हामीले पोस्ट टेस्ट ओन्ली हेऱ्यौँ प्री टेस्ट ओन्ली हेऱ्यौँ र अहिले चाहिँ हामीले टाइम सिरिज टेस्ट हेऱ्यौँ र अहिले चाहिँ टाइम सिरिज डिजाइन हेऱ्यौँ अब हाम्रो रहेको छ एक्सपेरिमेन्टल डिजाइन डिजाइन इज प्री एक्सपेरिमेन्टल डिजाइन इम्प्लोइज कम्पेरिजन ग्रुप कम्पेरिजन ग्रुप हुने भयो however it falls short that it ignores randomization अब यसमा randomization